अब लक्ष्मणसँग कन्ट्याक्ट भइरहेको छैन वेदरले गर्दा। लक्ष्मण चाहिँ लाङटाङ गएको छ होइन, उसँग पनि कन्ट्याक्टै भइरहेको छैन। नयाँ बाइक पानीमा चलाइयो, स्वाद त पाइएन, कुदाउनु त पाइयो। नयाँ बाइक 36,000 त मैले फोनको डिस्प्लेमा मात्रै तिरेँ होइन, बसेको बेला बिना फोन। पुरै अन्धकार छ क्या पानी परेर, नयाँ साला पुरै अन्धकार। तो भतिजेको बाइक आज राइड, रेन राइड हुँदैछ। के हाल्यो त्यो, कस्तो नराम्रो देखेको रह्यो। सुहाएन त्यो साइलाइट, सुहाएन। छोए पछाडि छोएपछि भने त्यो नयाँ बाइक राइड हाल्दैछु। ल आइहाल्छु। खुल्यो। सो यहाँनिर चाहिँ हाम्रो जर्सीहरू छ होइन, साइज पो छ कि छैन यार। सो दुईवटा जर्सी ट्विन्सराइडर ब्लग्सको, दुईवटा एक्सेल रहेछ। अब यही पठाइदिन्छु। सो अब दसैँपछि चाहिँ हाम्रो ग्रुप राइड पनि हुन्छ ट्विन्सराइडर ब्लग्सको। सो त्यहाँ जोइन गर्न चाहिँ नबिर्सिनु होला गाइजहरू। धन्यवाद दिपेन सर। सो मैले जर्सी लिएँ गाइज, अब घर लाग्नुपर्छ यहाँबाट। ओ मेरो तुना जुत्ताको मुना, ए मुना जुत्ताको तुना भनेर सुनेको छ गाइज। सो लागौँ है त अब घर। फेरि भिज्दै ब्याक टु घर। अनि पानी रोक्यो भने चाहिँ हामी एकछिन बौद्धतिर घुम्न जाउँ भनेर बसेको है। इन केस अफ पानी रोक्यो भने चाहिँ नयाँ बाइक पानीमा चलाइयो, स्वाद त पाइएन। ठिक छ, पानी परेको बेला नै कुदाउनु त पाइयो। नयाँ बाइक पुरै अन्धकार छ क्या पानी परेर, नयाँ साला पुरै अन्धकार, केही पनि देखेको छैन। नो भिजिबिलिटी नै छैन क्या। र ठ्याक्क 6 गियरमा हालिदिउँ अनि सर जाउँ आनन्दले एउटै गियरमा, यही स्पिडमा। पिलो 70 है हाम्रो स्पिड चाहिँ। सो यही हो, अब घरमा गएर भेटौँ गाइस। एकछिन भ्लग त बनिहाल्यो है। सो अब हामी एकैचोटि घरमा गएर भेट्नुपर्छ। टिल देन किप लभिङ किप सपोर्टिङ। सो हामी घर आइपुग्यौँ एकैछिनमा, 5 मिनट गाइस। ल भतिज, भिडियो हेर्दैछस् भने राम्रोसँग चला, सेफ भएर चला, हतारमा नचला। त्यही हो मेरो दसैँको आशिकलाई। राइड सेफ, बी अ गुड राइडर होइन, बी अ गुड राइडर त नि, डोन्ट बी अ ब्याड राइडर। दिस इज अ न्यू बाइक, आई जस्ट राइड। मैले भर्खर चलाएको यही बाइक हो ल। गल्ली नयाँ छ, दामी छ ल, नाइस चोइस। हेलो आन्टी, ह्याप्पी दसैँ। मम्मी ह्याप्पी दसैँ। के छ अरे त्यस्तो 6 बजे खाजा खान्छ यार हाम्रो घरमा त। बिहानको 6 होइन नि, यो बेलुकाको 6 बजे। सो यस्तो वेदर छ, दसैँ जस्तो पनि छैन। बाइक नम्बर 1, स्कुटर नम्बर 1, 2, 3 अनि बाइक नम्बर 1 फेरि 2 होइन। के हो अचम्म छ। माथिबाट पानी यसरी झरेछ, पानी के ओ पानी रोक्या होइन। दसैँ पनि यस्तो 6 बजिसक्यो। टिकाको दोस्रो दिन माथि जाउँ। ट्याक माथि आइयो। सो अँध्यारो छ त यार, क्लियरै आउँछ होला। सो गाइस के भन्नु लाग्थ्यो भने भतिजको नयाँ भित्री पनि चलाइयो। नयाँ बाइक चलाउन रमाइलो छुट्टै हुँदो रहेछ। यहाँबाट नकुसम्म गएको भिडियो पनि दामी आएको थियो, तर तपाईँको साउन्ड चाहिँ क्यार कुरकुर आयो। हाल्न मन लागेन है, हाल्न मिलेन पनि। सो आज मेरो परेवाला मैले बिहान अलिकति दाना दिएँ। अब हेर्नु एउटा बिचोक देखाउँछ है, यस्तो ठाउँमा नि परेवा बसेको छ क्या। जङ्गली परेवा यहाँ अन्डा पारेर बसेको छ। यहाँ हेर्नु सक्नुहुन्छ भाग्यो। अब यस्तो चिसो छ है, यस्तोमा अन्डा पारेको छ। अब यो के गर्ने क्या, अब मैले यहाँ नबस भनेर त्यो गुड हटाइदिएको। यस्तो पानी परेको छ, यस्तोमा अन्डा बनाइरहेको छ है। अब भएन, यसपालि त यस्तै भइहाल्यो। के गर्ने। अब नेक्स्ट टाइम चाहिँ जङ्गलीलाई चाहिँ, जङ्गली भनेको मलेवा परेवा, त्यसलाई चाहिँ यहाँनिर म एउटा गुड बनाइदिन्छु यति। सो बिरालोहरूले केले अट्याक गर्न नमिल्ने गरी एउटा खोर बनाइदिन्छु। एकछिन मेरो परेवा बाहिर छोडौँ होइन, पानी पनि रोक्यो। यिनीहरू एकदम हङ्ग्री छ क्या।
आज परेवा लास्टै हङ्ग्री छ भनेको म त मैले बिहान छोडिनँ नि त बाहिर आज आऊ गाइजहरु बाहिर आऊ दसैँको बेला पानी परेर यस्तो बिजोग छ गाइज दाना त दिनु पर्यो होइन अब यसो दाना सो बिजोग छ दसैँको दिन के गरौँला कहाँ जाउँला घुम्न जाउँला यताउता सोचेको धेरै कुरा त सोचेको थिएँ तर सबै सोचेको कुरा पुरा हुँदैन होइन वेदर हेर्नु न यस्तो पुरै दिउँसो बिहानैदेखि हो क्या यो यहाँ काठमाडौँमा मात्रै हेर्दैछ क्या तपाईँको सबै ठाउँमा अब लक्ष्मणसँग कन्ट्याक्ट भइरहेको छैन वेदरले गर्दा लक्ष्मण चाहिँ लाङटाङ गएको छ होइन उसँग पनि कन्ट्याक्टै भइरहेको छैन त्यहीमाथि मेरो फोन चाहिँ डिस्प्ले पनि बनाएँ मैले S21 अल्ट्राको बोर्डमा समस्या भन्नुपर्छ है सो हजुरहरूमध्ये कोही कसैको फोन पसल छ भने चाहिँ यसो केही गरिदिनु होला हेरिदिनु होला भन्छु म चाहिँ होइन सो के गर्ने समस्या 36,000 त मैले फोनको डिस्प्ले मात्रै तिरेँ होइन अहिले फोन तपाईँको रिस्टार्ट हुने अन हुने अफ हुने मात्रै भइरहेछ त्यसले गर्दा चाहिँ एकदम भनौँ न दसैँको बेला बिना फोन न मैले युट्युब मजाले हेर्न पाएको छु होइन युट्युब स्टुडियोहरू हेर्न पाएको छैन तपाईँको अर्को भनेको टिकटक चलाउनु पाएको छैन इन्स्टाग्राममा पोस्ट गर्न पाएको छैन केही पनि गर्न पाएको छैन ल्यापटपबाट चलाउँछु यसो अलिअलि हेर्छु अनि मेरो मेरो अफै छ लगभग 1 हप्ता भयो मेरो फोन अफ हुन थालेको धेरै समस्यामा छु गाइज अब परेवा त खानदिनै पऱ्यो है पालेपछि सो त्यही नै अँध्यारो पनि भयो नयाँ भित्री चलाउनुको एउटा रमाइलो छुटेँ अनि त्यहाँ भित्रीमा चाहिँ म मेरो दिदी र बहिनीलाई ट्विन्सराइडर ब्लग्सको जर्सी चाहिँ अस्ट्रेलिया पठाइदिनु थियो अब छिटो उनीहरूले लाएर एउटा 1-2वटा फोटो हाल्छन् त्यो फोटो पनि हाल्नुपर्छ अनि एउटा सानो भ्लग पनि बनाऊ भन्छु दिदीहरूलाई त्यो पनि हाल्नुपर्छ हेर्नुपर्छ है त गाइस सो यही नै हो दसैँ त हजुरको दसैँ के कस्तो लाग्यो म चाहिँ दसैँपछि अब भनौँ यो सन्डेतिर चाहिँ एउटा लङ राइडमा आउट अफ भ्याली लङ राइड चाहिँ जाने प्लानमा छु यदि वेदरले सबै कुराले साथ दियो भने चाहिँ जाने हो समथिङ इज कमिङ विथ द बिग ब्याङ बुम गाइज है त हेर्नुपर्छ रमाइलो गर्नुपर्छ किप सपोर्टिङ किप लभिङ ट्विन्सराइडर ब्लग्स अझै माया गरिदिनु होला अझै सपोर्ट गरिदिनु होला थ्याङ्क यू सो मच फर 36,000 सब्सक्राइबर्स एकदम धेरै खुसी छु अझै माया गरिदिनु होला त्यही नै हो गाइज टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन्सराइडर ब्लग्स रात पनि पऱ्यो अब यो भिडियो आजै हाल्छु आज तपाईँको सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे आज सो यो भिडियो म आजै हाल्छु सी यू सुन इन नेक्स्ट भिडियो है त नेक्स्ट भिडियो चाहिँ हाम्रो लङ राइडको हुनसक्छ है त स्टे ट्युन गाइज बाई बाई पिसन गो इनसाइड